एउटा स्थायी खालको विपद व्यवस्थापन अलगै छ, अहिलेको नयाँ नेपाल सरकारको अर्थ मन्त्रालय र जिल्ला प्रशासन कार्यालयबाट एउटा नयाँ खालको परिपत्र जारी भएको छ, जस अन्तर्गत चाहिँ कोभिड-19लाई मध्यनजर गरेर कोष स्थापना गर्ने र त्यो कोषमा प्रदेश सरकारबाट पनि सहयोग गर्ने र पब्लिकहरूको पनि चाहना अनुसार सहयोग गर्ने भनेर अलगै यो अलगै यो नेवालिङ नगर यो कोभिड-19 राहत कोष भनेर अलगै खोलिएको हो र यसको सञ्चालन कार्यविधि पनि अलगै बनाइएको छ र यसमा पब्लिकबाट आउने र सरकारी गैर सरकारी क्षेत्रहरूबाट आउने र नपुगेको रकम नगरपालिकाले हालेर अहिले यसले पार्न सक्ने प्रभाव र खास गरी भोकमरीको अवस्था सिर्जना नहोस् र विपद योसित परेका बिरामीहरू औषधि उपचारहरू र भोलि यसमा पर्न सक्ने कुनै पनि खालका खर्चहरू त्यो चाहिँ कोभिड-19सित रिलेटेड रहेर गर्नुपर्ने खर्चहरू चाहिँ यो राहत कोषबाट गर्छौँ र यसको हाम्रो अहिलेसम्मको आफ्नो प्रपोजल अनुसार हाम्रो अनुमान अनुसार हामीले 25 लाख रुपियाँ 20 देखि 25 लाख रुपियाँ पब्लिकबाट उठ्छ, 10 लाख रुपियाँ प्रदेश सरकारबाट हुन्छ, 30 लाख भयो र अनि त्यति नै 30 लाख रुपियाँ चाहिँ नगरपालिकाले थप्छ र 60 लाख भयो भने हामीले यसबाट करिब करिब 50 लाखको चाहिँ यो भोकमरी अवस्था सिर्जना नहोस् भनेर हामीले 50 लाखको आसपास त्यसमा खर्च गर्छौँ र 10 लाख चाहिँ हामीलाई इक्विपमेन्टहरू मेडिकलहरू र यो चाहिँ खास गरेर चेतनामूलक कार्यक्रमहरू र यसबाट प्रिभेन्सन कसरी बच्न सकिन्छ भन्ने कुराहरूमा र बचिस त्यस्तो महामारी फैलिहालेको खण्डमा हामीले विपद व्यवस्थापनमा हाम्रो जुन कोष छ अहिले हाम्रो करिब 60 लाख रुपियाँ त्यो कोषमा रकम छ र हामीले चाहिँ त्यसको पैसा पनि फेरि यसमा ट्रान्सफर गरेर हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँछौँ। जस्तो वालिङ नगरपालिका हालसम्म अब सरकारले दोस्रो पटक पनि लकडाउन गरिसकेपछि फेरि तेस्रो पटक पनि बढाइरहेको अवस्था छ होइन, हालसम्म वालिङको अवस्था कस्तो छ अहिले? हालसम्म त्यही अब मान्छेलाई छटपटी छ, खास गरेर यो कहिलेसम्म हो कति दिन हो हरेक चिजहरू ठप्प छ, ठप्प प्राय छ र हामी फेरि अर्को ठप्प प्राय छ भने टेन्सन भएर बाहिर निस्किने अवस्था पनि छैन किनकि यो महामारीको रूप लिन पनि सक्छ, त्यस हुनाले सुरक्षित हुनको लागि हामी घरमा बस्न बाध्यता पनि छ र यो एउटा बाध्यात्मक अवस्था हो, त्यस हुनाले यसलाई चाहिँ हामीले त्यही रूपमा लिनपर्छ जस्तो मलाई लाग्छ र यसको उपाय भनेको हामी जस्तो एउटा गरिब राष्ट्रहरूले यसबाट बच्ने भनेकै हामी चाहिँ यो चाहिँ सर्टेन डिस्टेन्स कायम गर्ने र घरभित्रै बस्ने चाहिँ यसको उपाय हो र यो अलग अलग थलग हुने भनौँ न, अब हरेक मान्छेहरू घरभित्र बस्दा पनि अलिकति सचेत तरिकाबाट बस्नु नै यसको उपाय हो, त्यस हुनाले अहिलेको अवस्थामा यो चाहिँ हामी बाध्यात्मक रूपमा नै समझदारीबाट काम लिएको छ र हाम्रा नागरिकहरू पनि त्यही रूपमा छन् र अहिलेसम्म उहाँहरूको धारणा पनि पोजिटिभ नै छ, हामी आफ्नो आफू पनि बच्नुपर्छ र अरूलाई पनि बचाउनुपर्छ भन्ने धारणाबाट सबैले चाहिँ अन्डरस्ट्यान्डिङ चाहिँ गर्नुभएको चाहिँ हामीले बुझेका छौँ। हरेक समस्या यो जुन सङ्क्रमण छ नि वडा अध्यक्ष मार्फत गर्नुभएको छ कि यहाँ आफै पनि जनताको घर दैलोमा पुगेर ती समस्याहरू निहालिरहनु भएको छ, कसरी चलाइरहनु भएको छ यहाँ? हामी खास गरेर हामीले चाहिँ जुन कार्यविधि बनाएका छौँ कार्यविधिमा हामी आफ्ना क्षेत्रहरूबाट काम गर्ने चाहिँ रूपमा छौँ, जस्तो कार्यविधि अनुसार नगर स्तरीय समिति छ र वार्ड स्तरीय समिति बनाएका छौँ र नगर स्तरीय समितिभित्र पनि हाम्रो जुन गाउँहरू छन् त्यसमा चाहिँ हामीले बाँडेका छौँ, यो भाग लगाएका छौँ र टोल भनेका छौँ र टोल समितिहरू त्यहाँका राजनैतिक दलहरू र जननिर्वाचित प्रतिनिधिहरू विशेष गरेर जनप्रतिनिधिहरूले नै बढी भूमिका निर्वाह गर्नुपर्छ र यसमा सहयोगीको रूपमा पारदर्शिताको रूपमा राजनैतिक दलका साथीहरू र अन्य चाहिँ दल तथा विभिन्न तह र तबकाका साथीहरू हरेकलाई समेट्ने र सुसूचित हुने टोलहरूलाई समेटेर सुसूचित हुने र ती सुसूचित भएका कुराहरूलाई नगरमा चाहिँ पठाउने र नगरबाट फेरि हामीले त्यो ठाउँमा
एउटा टिमहरु छन् कस्ता खालको जानु पर्ने हो कृषिको जानु पर्ने हो कि अथवा चाहिँ विषयगत समितिहरु छन् ती विषयगत टिमहरु चाहिँ फेरि हामीले त्यो ठाउँमा आवश्यकता अनुसार पठाउँछौं त्यसैले हामी एउटा नगरपालिकामा खास गरेर यसलाई हामीले चाहिँ कार्य विभाजन गरेका छौं र यो कार्य विभाजन अनुसार कामहरु हामी अगाडि चाहिँ हिँडालेका छौं र हामी पनि कहिलेकाही फिल्डमा पनि गएका छौं तर धेरै चाहिँ फिल्डमा चाहिँ वार्डकै साथीहरु खटिनु भयो नपुगेर ती स्वास्थ्य कर्मीले नहेरे हाल कि यसको व्यवस्थापन कसरी गर्नुभएको छ यहाँले वालिङको हकमा चाहिँ ज्वरो आगो बिरामीहरू नहेरेको छैन हामीले चाहिँ अहिले बोर के गरेका छौँ त भन्दा अरू बिरामीहरूलाई जुन रुटिन चेकअप भन्छ रुटिन चेकअप चाहिँ कम गरेका छौँ किनकि उहाँहरूलाई सर्न सक्छ भनेर त्यसैले यो खास गरेर अहिले चाहिँ तिनवटा हस्पिटलमा तिनवटा क्षेत्रलाई हेरेका छौँ एउटा सुत्केरीलाई सुत्केरीको कम्पलसरी गरेका छौँ इमर्जेन्सीको कम्पलसरी गरेका छौँ र त्यसपछि अलग्गै ज्वरो आउनेलाई मात्रै ज्वरोलाई बढी हेरेका छौँ किनकि त्यसको एउटा फिल्ड नै छुट्टाएर डाक्टरहरूलाई इक्विप गरेर उहाँले चाहिँ त्यो पिपिई चाहिँ लगाएर पुरै युनिभर्सल प्रिकसनमा रहेर त्यसको एउटा जुन सिस्टम छ यो नर्म्स छ त्यो नर्म्सभित्र रहेर ज्वरो आउने बिरामीहरूलाई हेरेका छौँ बरु हामीले अहिले कम हेरेको भनेको रुटिन चेकअप गर्नेलाई उहाँहरूलाई के गरेका छौँ त भन्दा हामीले 25-30 जना बिरामीहरूको औषधिको चाहिँ प्रिस्क्रिप्सन संलग्न गरेर अहिले जे औषधि खाइराख्नु भएको छ त्यही औषधि उहाँहरूलाई दिने र यहाँ नपाइएको औषधिलाई हामीले काठमाडौँबाट र पोखराबाट आज मात्रै 16 जनाको 16 जना चाहिँ यो किडनीको बिरामी त्यस्तै गरेर यो दमको बिरामी मुटुको बिरामी र क्यान्सरको बिरामीको र यो एचआइभी एड्सको यो औषधि सिद्धिएर पोखरा लिन जानुभएको छ त्यो पनि टिम तयार गरेका छौँ त्यस हुनाले औषधिहरू पनि पूर्ण रूपमा पाइयोस् र रुटिन चेकअप गर्नुपर्ने खास गरेर वृद्धहरू र मुटुका रोगी फोक्सोका रोगी र दीर्घ रोगीहरूलाई चाहिँ हामीले चाहिँ त्यहाँ बरु अहिले चाहिँ चेकअप चाहिँ कम गरेका छौँ उहाँहरूलाई चाहिँ इमर्जेन्सीमा गरेका छौँ र एकदम कम सङ्ख्यामा गरेका छौँ र ढोकैमा उहाँहरूको चाहिँ प्रिस्क्रिप्सन लिएर बरु उहाँहरूको चाहिँ औषधि चाहिँ ल्याउने गरेर उहाँहरूलाई फर्काएका छौँ र ज्वरोको बिरामीलाई चाहिँ हामीले कम्पलसरी ज्वरोको बिरामीलाई नै अहिले उपचार गर्नको लागि ज्वरोकै क्लिनिक खोलेर राखेको छ बोर्ड पनि राखेका छौँ ज्वरोका बिरामीहरू मात्र भनेर त्यसरी राखेका छौँ